नमस्ते, म कतिजना सघाउँछ होला त्यो भन्दै खण्डमा कतिपय टुक्काहरू चाहिँ कतिपय चाहिँ हामीले चाहिँ सम्म चाहिँ हामीलाई नानीको व्यवस्था हुन पऱ्यो भनेर त हामीले माग राखेका थियौँ। त्यो सानोतिर मात्रै विकास चाहिँ आफै देखिँदैन, देखिने हो त्यो सानोतिर नै विकास होइन भने त्यो कहिले हुन्छ त, कसले गरिदिनुहुन्छ त? यसरी सानोबाट चाहिँ ठुलोसम्म चाहिँ अगाडि बढ्नुहोस्। मेरो एउटा अन्तमा यो भने यही हो कि चाँदा पाँदा नबाढियोस्, एक ठाउँमा चाहिँ जनता वेट गर्न धैर्य गर्न चाहिँ हामी तयार छौँ, हालिदिनुहोस् एकैचोटि गर्नु चाहिँ राम्रो काम होस्। हामीहरू चाहिँ आज एक सालमा चाहिँ गर्दा चाहिँ पाँचवटालाई सम्झिनु, पाँचवटा अर्को साल गर्छ, त्यसरी बजेटलाई चाहिँ अलिकति चाहिँ दसवटै वार्डमा नबाढिकन पाँचवटा वार्ड दुई स्टेप गरेर गर्दा विकास पनि अलिकति राम्रो चाहिँ हुन्छ कि नानीलाई छिटो हिँडो नभुलो बात नभुलो बाटैमा ढिलो भयो गन्तव्य पुग्नलाई, गन्तव्य पुग्नलाई अब छैन समय पुग्नलाई, बिजी छ समयलाई है। अरू मेरो एउटा किटको बाटो सम्बन्धमा हो हजुर, धेरै पाठ साग मुखैमा पर्ने ल्याङ्गी जिल्लाकै एकमात्र प्रवेशद्वारमा पर्ने सुरिन्दर बेरी दरबाङ र पाहापानी सडक खण्ड खण्डको बिज हुनुपर्ने काम कहाँ कहिलेसम्म सम्पन्न हुने हो र पानी आउँदा हिलो र घाम र धुलोले धेरैलाई अस्तव्यस्त पारेको छ। डेली खाने पानी संस्थाका 12-13 जना कर्मचारी दैनिक धुलो धुलो खाएर खोज्नु परेको छ। डेरी सामुदायिक उच्च माविमा 900 जना विद्यार्थी 30 जना कर्मचारी छन्, ती पनि शिक्षक पनि हाम्रै दालीबाई हुन्, ती विद्यार्थी पनि हाम्रै छोराछोरी नाति हुन् अर्थात् पुरा पनि अस्त व्यस्त भोगिरहनु परेको छ। यो बाल श्रम शोषण, बाल विवाह, लैङ्गिक हिंसा, हानिकारक परम्परागत अभ्यास र सडक बालबालिकाको विषयवस्तुमा के कस्तो पहलहरू गरिएको छ, उनीहरूको समस्या समाधान कुन मार्फत सम्बोधन भइरहेको छ त्यो बारेमा जान्न चाहन्छु। र बिन नगरपालिकामा भएको बिन्न बाल 3 र 2 चाहिँ बालमैत्री स्थानीय शासन लागूको लागि जुन कोर्सेस भइरहेको थियो त्यो अहिले किन बन्द छ? झन् पहिले अहिले स्थानीय तह आइसकेपछि हाम्रो बालमैत्री स्थानीय शासन लागू हुनुपर्ने ठाउँमा किन भइरहेको छैन? र हामीभन्दा हामी सँगैसँगै कदम चालेका हाम्रो पर्वतका 2 वडाहरू बालमैत्री स्थानीय शासन लागू भइसकेको छ तर पनि हाम्रोमा एउटा पनि हुन सकेको छैन। यो उनीहरूले पिआर पाएर हुन्छ पासपोर्टबाट आवाज जावत गर्छन्, नेपालमा बस्दाखेरि यो वर्षौँ 30-30 वर्षसम्म पुग्दाखेरि पनि आजसम्म नागरिकता प्राप्त गरेर चलेको छैन। मेरै आफ्नो यहाँ भान्जी छन्, र स्थानीय सरकारले त्यो काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा म यहाँ जोडा रूपबाट मेरो साफसँग राख्न चाहन्छु। र दिल्लीमा बेलुका साथ स्थित हाम्रो मुस्लिम समुदायको स्थानीय भाषा शिक्षणको एउटा व्यवस्था छ, त्यो व्यवस्था भगवान् एकदम सहयोग छ, त्यो व्यवस्थित रूपबाट प्रयोग हुन सकिरहेको छैन, त्यसको लागि एउटा जग्गा उपलब्ध गराइदिनु हुन म नगरपालिकामा माग राख्छु। भन्ने अभियानमा तत्कालीन समयमा म ज्यामरुवरको बाल संरक्षण समितिको संयोजक सदस्यले ज्यामरुवरको गाविसमा आउने रकमबाट बालबालिकाहरूको रकमबाट त्यहाँ हामीले यो ज्यामरुवरको रणनीति योजनासँग काम सम्पन्न स्थानीय रूपमा गऱ्यौँ र भटिङ्गीमा चाहिँ जिल्ला बाल कल्याण समिति मार्फत भटिङ्गीलाई चाहिँ बालमैत्री गाविस स्थापना गर्ने भनेर जिल्ला बाल कल्याण समिति लाग्यो। त्यहाँ थुप्रै जिल्ला बाल कल्याण समितिबाट त्यसका मापदण्डहरू पुरा गर्नको लागि पनि रकम लगानी भयो, त्यो किन अहिले आएर अहिले भन्ने कुरा चाहिँ यसको जवाफ चाहिँ त जिल्ला बाल कल्याण समिति हुनुपर्छ। र ज्यामरुवरको सन्दर्भमा हामीले चाहिँ ज्यामरुवरका सबै बालबालिकाहरूको अवस्था विश्लेषण गरेर रणनीति योजनामासम्म हामी पुग्यौँ।
त्यसपछि हाम्रो चाहिँ हामी स्थानीय रूपमा लागेको हामीलाई चाहिँ कुनै सपोर्ट चाहिँ जिल्ला बाल कल्याण समिति गर्ने हो अथवा अरू सामाजिक संस्थासँग सहकारी गर्ने हो र यहाँ गैर सरकारी संस्थाको प्रतिनिधिले भन्नुभयो कि त्यो कार्यक्रम सञ्चालन गर्नलाई हामी कसरी चाहिँ नगरपालिकासँग समन्वय गर्ने भन्ने खालको प्रश्न उठ्यो र के हो यसको नीति नगरपालिकाको त्यसको बारेमा पठाइदिनुहोस् न। उहाँहरूले गाउँ घरमा तालिम दिनुभयो तर उहाँको एकदम तालिम के भयो भन्दाखेरि मात्र अघि मात्रै भयो उहाँ न तालिमको पुरा पैसा दिनुभयो न उहाँ तालिम सामान दिनुभयो सिधै तपाईँको भूमिमा त मेघमा मेट्नुभयो के यहाँ पनि तपाईँको यो कतिपय एनजिओ आइएनजिओले पनि भने जस्तो काममा थाल्नु पर्छ क्या। म भनिदिँदाखेरि म गत वर्ष हाम्रो भविन्द्र सिंहमा थियो तपाईँ सिलाइगढ तालिम थियो तपाईँको माओ प्रान्त थियो हरेक कारण थियो तर प्रचारमा कारण थियो तर भूमिमा काम गर्न सक्नु भएन त्यस्तो मेघबाट भएको छैन तर यस बारेमा हाम्रो सामूहिक शाखा चाहिँ हाम्रो लक्ष्मी आम हुनुहुन्छ त्यस्तो समय छ उहाँसँग सल्लाह गरेर कसले कार्यक्रम गऱ्यो भन्ने कुराबाट हाम्रो सल्लाह गरौँला हामीसँग भयो छ कसै गर्ने बडो तपाईँ मिलेर आउनु पऱ्यो र अब म वडा नम्बर सातर्फ लाग्छु। वडा नम्बर सातको विषयमा यो अहिले सबभन्दा पहिले सडकको कुरा निस्क्यो अघि प्रश्न तपाईँले जोडिसक्नु भएको छ यो नगरसँग सम्बन्ध त छैन फेरि नगर किन मौन भयो भन्ने कुरामा अहिले नै यो जुन बेली दरबान बेली दरबानको 0.3 सामुदायिक विद्यालय अगाडि पुगेको छ त्यसको काम भइराखेको छ अहिले त्यो पिच हुन पर्ने हो अघिल्लो पटक हामी समन्वय समन्वय समितिसँगै बसेर गर्दाखेरि जुन मेन निर्माण व्यवसाय उहाँले प्रतिबद्धता जनाउनु भएको थियो यो भदौ मङ्सिरसम्म सक्छु भन्ने कुरा गर्नुभएको थियो र उहाँले अहिले चाहिँ त्यो विस्तार गर्दै काम सक्नु भएको छ। मलाई लाग्छ उहाँको 33 महिनाको यो ठ्याक्का प्रक्रियामा जाँदै गर्दाखेरि अहिले बङ्गलागादेखि उताको संरचना बनाउँदै हुनुहुन्छ अब ठ्याक्कै यो पिच गर्ने बेलामा यो अक्सिजन बग्यो त्यो जाडो भइसकेपछि पिच गर्नु नमिल्ने किनकि अलत्राको ट्याम्पो चाहिँ चाहिने रहेछ त्यस कारण त्यो पिच हुन सकेका छैन। मलाई लाग्छ त्यो छिटै पिच हुन्छ आशावादी छौँ। पछि झिपा खोलो लैजाँदै त्यसको संरक्षण गर्दै भनेर हामी अगाडि गयौँ जाँदै गर्दा अहिले सबै जान सकेका छैन त्यो विविध कारण चाहिँ हामी नगरभित्रै छ त्यसप्रति म पनि सेवा सकिया छैन र यातायात व्यवस्थापन अघिले भने जस्तै उहाँले गराउन सकिएला। हामी अर्को कुरा यो वर्षले हामीले बेलीको त्यो कालीगढदेखि हुँदै रिङ रोड चल्ने तल कालीगुडाको पत्तीपुरबाटै हामी रिङ रोड तलबाट हेभी गाडी तलबाट चलाउने भनेर हामी रकम विनियोजन गरेका थियौँ त्यो रकम विनियोजन गरेकोमा दही पनि बनिसकेको छ। विलम्बना के भयो भने अघिल्लो वर्ष काली नदीमा जुन आरसिसी वाल गरिएको थियो त्यो पल्ट्यो त्यसको क्षतिपूर्ति जुन निर्माण समिति निर्माण व्यवसायी साथीले लिनु भएको थियो त्यसको काम फेरि अहिले भगवती मन्दिरको दिन तलपट्टि काम हुँदैछ त्यसको तत्काल हामीले यो रिङ रोड चलाउन नसक्ने स्थिति छ। अनि वान वे चलाउनको लागि त यो व्यवसायी साथीहरूसँग एकचोटि बस्नु पर्ने होला ट्राफिकसँग एकचोटि बस्नु पर्ने होला अनि त्यो सबको चक्रसँगै बसिसकेपछि योभन्दा अगाडि म व्यवसायसँगै एकचोटि सफल गरिसकेको छु जसले चौपक्षीय त्रिपक्षीय बसेर एकचोटि सफल गरिसकेपछि उसले यसलाई कार्यान्वयनमा जाने भनिसकेपछि हामी विजय भएका छौँ। त कुरा अघि गर्दा मैले कुरा भन्नुभयो बालबालिका विशेष गरेर मैले वडा नम्बर सातको दुईवटा दुईवटा सामुदायिक विद्यालय प्रकाश पाति र सामुदायिक विद्यालय अघिल्लो दुई वर्ष अगाडिदेखि नै बालबालिका सम्बन्धी सचेतना कार्यक्रम बाल हिंसा त्यसपछि लैङ्गिक हिंसा त्यो भित्र यातायात सम्बन्धी पनि त्यो सँगै जिल्लामा कति घटना घट्छन् त यस्ता घटनाहरू र जिल्ला प्रहरी कार्यालयबाट रिपोर्ट दिएर बसेर कार्यक्रम दिने गरेका छ र त्यसलाई व्यवस्थापन गर्ने र केही बाहिरबाट आउने चाहिँ हाम्रा यात्रुहरू जो आएर चाहिँ गाडीबाट झऱ्यो भने कहीँ यसो चाहिँ बस्न मिल्ने आफूले झोला राख्न मिल्ने ठाउँ पनि नभएको अवस्थामा हामीले के गर्यौँ भने बेनी नगरपालिका वार्डमा 8 चाहिँ एउटा वडा स्तरको बजेटबाट हामी चाहिँ वडा स्तरबाट हामीले एउटा निर्णय गरेका थियौँ 3 लाख रुपियाँ चाहिँ त्यहाँ काउन्टर व्यवस्थापन गर्ने भनेर त्यही निर्णय अन्तर्गत रहेर हामीले चाहिँ त्यो बसपार्कको काउन्टरहरू निर्माण गरेका छौँ र साथसाथै त्यहाँ जुन हामीले 7-8 चाहिँ हामीले चाहिँ सडकहरू निर्माण गरेका छौँ र स्पष्ट रूपमा चाहिँ त्यो सडक कुनै अर्को व्यक्तिलाई दिने गरी उहाँ चाहिँ केही होइन यहाँ ज जसले काउन्टरहरू के अरे सञ्चालन गर्नुभएको थियो तिनै काउन्टरहरू सञ्चालन गरे र जसले चिया पसलहरू जसले त्यही चिया पसलबाट चाहिँ टिपेका उत्पादन गरेका थिए त्यही चिया पसलमा चाहिँ यथास्थितिमै राख्ने गरी चाहिँ हामीले त्यो निर्माण गरेको यसमा कुनै अन्यथा कुरा चाहिँ सोच्नु पर्ने पनि छैन र यदि चाहिँ त्यस्तो हो भने त्यहीँ गएर पनि हामी चाहिँ विशेष रूपमा त्यसलाई चाहिँ हेर्न सक्छौँ।
र त्यो अवस्थामा हामी निर्माण गरेका छौँ र त्यसैको सँगसँगै हामीले सार्वजनिक शौचालय पनि एकदम अस्त व्यस्त थियो, त्यसलाई चाहिँ हामीले चाहिँ अहिले सञ्चालन ल्याएका छौँ र यतापट्टि चाहिँ आएर हामीले प्रतीक्षालय यात्रु प्रतीक्षालय निर्माण गरेका छौँ र टेलिकमसँग विशेष हामी चाहिँ छलफलमै छौँ अहिले पनि, पटक पटक हाकिमसँग चाहिँ हामीले सोधेका छौँ र उहाँले चाहिँ यो जुन फाइबर हो बिछाइसक्नु भएको छ, फाइबर पश्चात फाइबर जति त्यो फाइबरको काम सकिन्छ त्यसपछि त्यहाँ भएको असक्त तारहरू चाहिँ निस्कन्छ र त्यो समय लाग्ने भएको छ। अर्को कुरा फेरि चाहिँ सबभन्दा समस्या त अब हामीले यो यो चिजहरू एउटा चाहिँ जनताको सेवासँग जोडिएका चिजहरू अब झ्याप्पै हामीले चाहेर फाल्न सक्ने अवस्था नहुँदो रहेछ, किनकि अब त्यो हामीसँग चाहिँ टेलिफोनसँग जोडिएको कुराहरू त अहिले चाहिँ संसारसँग जोडिएको कुराहरू हामीले त्यतिकै त्यो व्यवस्थापन नगरी फाल्न नमिल्ने भएर पनि वैकल्पिक व्यवस्थापन भएर नभएसम्म चाहिँ हामी त्यसलाई फाल्न सक्दैनौँ भन्ने पनि यहाँलाई चाहिँ जानकारी छ र म पनि यसमा चाहिँ सर्टिङ गर्न सकिन्छ कि नगइन्छ त्यसलाई छुट्टी तरिकाले व्यवस्थापन गर्न सकिन्छ कि साझेदारी गरौँ भनेर लाग्यो अनुसार 75 फागुन 1 गतेबाट हामी व्यावसायिक सम्झौता गऱ्यौँ र त्यो अनुसार हालसम्म काम 1 वर्षलाई सम्झौता हो, हालसम्म काम भयो अवस्था हो। त्यो अनुसार त्यही रूपमा लागेर उसले समग्र व्यावसायले हामीसँग गरेको समझदारी अनुसार कुहिनेर नकुहिने घर भएर छुट्याउन लगाउने तरिकाले उसले काउन्सिलिङ गर्ने त्यो माइकिङ गर्ने त्यो पारो परेको भइरह तैपनि परिणाममा त्यो नदेखिएको अवस्थामा र उसले भाँडा छाडा कराउँदै राखेर खाएर उसले केही सच्याइरहेको छुट्याइरहेको अवस्था हो। केको लागि तिर्यो भनेको फोहोर व्यवस्थापनको लागि तिर्या हो, यो अलग अलग व्यक्तिहरू होइन घर हेरेर घरको तलबारीको आधारमा हामीले प्रावधान हो। यदि त्योभन्दा भिन्न घरको अवस्थामा एकचोटि कुरा आएको सत्य होइन राम्ररी रोकिरहेको छु र त्यस्तो अवस्था हो भने हामीसँग सिधै सम्पर्क गर्न सक्नुहुन्छ हामी त्यो व्यक्ति व्यक्तिमा अहिलेको नियम भोलि नर्तकार छुट्टी निक्ति बनाएर छुट्टी बनाएर अहिले भनेको तलको आधारमा है अर्को हाम्रा सामाजिक कार्यक्रमहरू खै हरिसँग गर्नु भएको थियो चेक के वडा आउनुपर्छ भन्नुभएको थियो चेक पनि वडा आउनु पर्दैन सञ्चालन गरे कर्मचारी लियो कोर्डिनेसन चाहिँ सम्बन्धित स्टेक होल्डरसँग भएर जाने अपाङ्गको अपाङ्ग बालबालिका बालबालिकासँग सम्बन्धित क्षेत्रसँग जाँदा महिलाको महिलासँग कोर्डिनेसन गरेर जाने हो, सामान्य क्षेत्रमा जाने व्यक्तिको पनि त्यही अनुसार जाने हो, त्यसमा अन्य त कहीँ पनि अल्मलिनु पर्ने अवस्था छैन त्यो सिस्टमबाटै जाने हो। हेर्दाखेरि हामीले नै जितिया छौँ जस्तो भयो, मसिनो बढीभन्दा बढी सहभागी हुने किसिमले हामीले सूचना सम्प्रेषण गर्ने कुरामा पनि अलिकति हामीको कमी कमजोरी भयो कि भन्ने म आफैलाई पनि लागिराखेको छ र त्यसैमा पनि आज मौसमले हामीलाई बातमा लिँदाखेरि साँच्चै हो जे कुराहरू उठिराखेको छ त्यो कुरालाई स्वीकार्नुपर्छ म स्वीकार गर्छु र अब यसलाई आगामी दिनहरूमा सुधार गर्ने हामी प्रयास गर्नेछौँ। एउटा सहज हिसाबमा आइराखेका छौँ र टोलमा यसको जिम्मेवारी टोल सुधार समितिको छ र साँच्चै बरु अहिले हामीले टोल सुधार समितिलाई कति एक्टिभ बनाउन सकेका छौँ, हिजो त्यो स्फूर्त रूपमा टोल सुधार समितिबाट एक्टिभ भइराखेको अवस्थामा आज अलिकति हामी यसतर्फ पनि तपाईँहरूसँगको समन्वय हुन नसकेर हो कि हाम्रो अलिकति हामीले पनि त्यो कुराहरू गरेका छौँ, तपाईँहरूको औचित्य छैन केही छैन भनिए छैन तपाईँहरूकै सहयोगमा हामीले आफ्नो आफ्नो ठाउँको विकास गर्ने हो, त्यहाँ सरसफाइदेखि लिएर सबै कुराहरू को लागि तपाईँहरूको सहयोग महत्त्वपूर्ण छ, जानुपर्छ। अब त्यसलाई कसरी हो, भाडा कसरी निर्धारण भएको छ, के छ अहिले यो कुराहरू सबै नागरिक यो विषयमा एकदम पारदर्शी ढङ्गले सूचित हुने हाम्रो हुन्छ र हामीले यो कुराहरू के हो कसो हो त्यो जानकारी हामीले लिनुपर्छ पाउनुपर्छ, यसमा मेरो दुई मत छैन। अब आयो उपभोक्ता समिति अनि उपभोक्ताहरूको विषय, हामी पहिला के कुरामा क्लियर हुनु पऱ्यो भनेदेखि योजनाहरू आएका हुन्छन् ती योजनाहरूलाई कसको
माध्यमबाट सम्पन्न गर्छ। हामीले उपभोक्ताहरूबाट नै समिति गठन गरेर बनाउने कि त्यसलाई ठेक्का टेन्डर प्रक्रियाबाट जाने कि यो आफ्नै किसिमका प्रक्रियाहरू तयार गर्न सकेका छैन। गत वर्ष नै हामीले त्यो योजना बनाउनु पर्छ भनेर तयारी गर्दा गर्दै फेरि हाम्रो आन्तरिक केही उभो त्यसलाई हामी स्थगित गर्न पुग्यौँ र अहिलेसम्म पनि हामीले त्यो गुरु योजना र सिङ्गो पाँच वर्षमा हामीले बेदी नगरपालिकालाई कहाँ पुर्याउने, दस वर्षमा कहाँ पुर्याउने, हामीले दस वर्ष पाँच वर्ष कतिपल्ट बिस वर्षको योजना बनाएका छन्। गाउँपालिकाहरूले पनि बनाइसकेको अवस्था छ र यसरी योजनाहरू बनाउँदाखेरि अहिले पनि हाम्रो यो गण्डकी प्रदेशको समन्वय परिषदको बैठकमा पनि यो कुराहरू आए। प्रदेश स्तरमा पनि योजना तर्जुमा समिति भनेर त्यहाँ बनेको छ र कतिपय पालिकाहरूले योजना बनाइसक्दाखेरि पनि त्यो डिपिआरदेखि लिएर यो आवधिक योजनाहरू यिनीहरूमा तालमेल खाइराखेका छैन। किनभनेदेखि हामीले योजना बनाउँदाखेरि एउटा त यो दिगो के भन्छ त्यो सत्र बुझे हामीले दीर्घकालीन दिगो लक्ष्य राखेर हामीले त्यो कार्यक्रमलाई तिनीहरूलाई पनि समावेश गरेर योजना बनाउनु पर्ने के भन्छौँ त हामीले सस्टेनेबल विकास योजना भनेर भन्छौँ त्यो त्यसलाई शुद्ध समावेश गरेर हामीले योजना बनाउनु पर्नेमा कतिको बनेको योजनाहरूमा र त्यो योजनाहरू फेरि स्थानीय तहको मात्रै होइन हामी तिनै सरकारको तिनै तहको समन्वय हुनुपर्ने त्यो समन्वयको कुरा संविधानले पनि बोलिया छ ताकि हाम्रो तालमेल नमिल्ने किसिमको नहोस्। हामी यो सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकार स्थानीय सरकार तिनै तहको समन्वय हुने किसिमबाट हामीले योजना बनायौँ भनेदेखि हामीले त्यो लक्ष्य हासिल गर्न पनि सक्छौँ, हाम्रो योजनाहरूमा तालमेल पनि हुनसक्छ। त्यसैले अब सङ्घीय सरकारले दिया छ हामीलाई योजनाहरू, प्रदेश सरकारले हामीलाई योजनाहरू दिया छ, हाम्रो आफ्नै योजनाहरू पनि छन् तर कतिपय अवस्थामा तालमेल नमिलेको अवस्था छ। हामीले त्यो किसिमले योजना बनाउन सक्यौँ भने भोलि यो किसिमको तालमेल नमिलेको होइन समन्वयात्मक ढङ्गले योजनाहरू बन्नेछ भन्ने कुराहरू यो योजना बनाउनको लागि पनि अब हामी बाध्य भएका छौँ। यदि हामीले त्यो आवधिक योजना बनाउन सकेनौँ, यदि हामीले त्यो गुरु योजना बनाउन सकेनौँ भनेदेखि अब सङ्घीय सरकारले दिने समानीकरण अनुदान विशेष अनुदानका कुराहरू आइराखेका छ, भोलि त्यसलाई कटौती गर्ने अथवा रोक्ने भन्नसम्मका कुराहरू आइराखेका छ।